नमस्कार लगानीकर्ता साथीहरू, तपाईँलाई यस च्यानलमा स्वागत छ। आज हामी शेयर बजारमा तपाईँहरूलाई काम लाग्ने विषयवस्तु लिएर उपस्थित भएका छौँ। फन्डामेन्टल एनालाइसिस भनेको के हो? हामी फन्डामेन्टल एनालाइसिस कसरी गर्न सक्छौँ? फन्डामेन्टल एनालाइसिस गर्दा के कुरामा ध्यान दिनुपर्छ र फन्डामेन्टल एनालाइसिसले तपाईँको शेयर ट्रेडिङलाई कसरी सहयोग पुर्याउँछ भन्ने विषयमा आज हामी यो भिडियो प्रस्तुत गर्दैछौँ र तपाईँलाई यी कुरा जान्ने इच्छा छ भने अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनको लागि अनुरोध गर्दछु। अब हामीले शेयर बजारमा लगानी गर्दाखेरि शेयर भनेको के हो भन्ने कुरा पहिला बुझ्नुपर्ने हुन्छ। तपाईँ बिल्कुल नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदमै काम लाग्न सक्छ। शेयर मार्केट भन्ने बित्तिकै स्टक मार्केट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेदेखि कुनै पनि स्टक्सको बाई एन्ड सेल गर्ने ठाउँ हो यो। र सेयर किन्नु, कुनै पनि कम्पनीको तपाईँले सेयर किन्नुहुन्छ भने त्यो कम्पनीको ओनर बन्दै हुनुहुन्छ तपाईँ। अब कति सेयर किन्नुहुन्छ त्यसको आधारमा तपाईँ केही पर्सेन्ट त्यो कम्पनीको ओनरसिप तपाईँकोमा आउनेछ। र जुन कम्पनीले पब्लिक सेयर इस्यु गरेको छ, जुन कम्पनीहरू पब्लिक कम्पनीहरू छन्, ती कम्पनीहरूले मात्र सेयर इस्यु गर्न पाउँछन्। पब्लिक कम्पनीको सेयर स्टक मार्केटमा लिस्टिङ गरेको हुन्छ र त्यहाँ गएर तपाईँले स्टकको किन र बेच गर्ने हो, किन्ने र बेच्ने, आफूलाई मन लागेको स्टक किन्ने र तपाईँले किनिसकेको स्टकहरू बेच्ने काम गर्न सक्नुहुन्छ। यहाँ सेयर मार्केटमा इन्भेस्टरहरू हुन्छन्। उनीहरूले स्टक लिस्टेड भएका स्टकहरूलाई, कम्पनीका स्टकहरूलाई किन्ने र बेच्ने काम गर्छन् भने यतातिर कम्पनी हुन्छन्, स्टक कम्पनीहरू जुन चाहिँ सेयर मार्केटमा लिस्टिङ भएका हुन्छन्। ती लिस्टिङ भएका कम्पनीको सेयर यहाँ हुन्छ, त्यो सेयरलाई किन्ने र बेच्ने इन्भेस्टरले काम गरिरहेका हुन्छन्। अब सेयर मार्केट दुई प्रकारकोले हामी सेयर मार्केटमा प्रवेश गर्न सक्छौँ। एउटा प्राइमेरी मार्केट र अर्को सेकेन्डरी मार्केट। प्राइमेरी मार्केट भनेको तपाईँ आइपिओ भरेर कुनै पनि कम्पनीले पहिलो पटक पब्लिकमा गइसकेपछि सेयर मार्केटमा लिस्टिङ हुँदाखेरि आइपिओ निष्कासन गरेको हुन्छ, जसलाई इनिसियल पब्लिक अफरिङ भन्छौँ हामी। इनिसियल पब्लिक अफरिङ निष्कासन गर्दा तपाईँले आइपिओ भरेर मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ अथवा सेयर किन्न सक्नुहुन्छ भने। दोस्रो भनेको सेकेन्डरी मार्केटबाट तपाईँले दोस्रो बजारमा लिस्टिङ भइसकेका कम्पनीको सेयर किन बेच गर्न सक्नुहुन्छ, जुन चाहिँ ब्रोकर मार्फत गर्नुपर्ने हुन्छ। अहिले त ब्रोकर मार्फतै हामीले टिएमएस ट्रेडिङ म्यानेजमेन्ट सिस्टम लिएर घरबाटै तपाईँले कारोबार गर्न सक्नुहुन्छ, तर यो थ्रु द ब्रोकर हुने गर्छ। सेकेन्डरी मार्केटमा तपाईँ प्रवेश गर्नुहुन्छ भने कुनै पनि कम्पनीको सेयर किन्नको लागि पहिला त्यो कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने हुन्छ। यदि तपाईँ सेकेन्डरी मार्केटमा अथवा दोस्रो बजारमा फन्डामेन्टल एनालाइसिस नगरिकन, राम्रोसँग अध्ययन नगरी, नबुझी दोस्रो बजारमा प्रवेश गर्नुहुन्छ भने तपाईँले त्यसबाट फाइदा लिन सक्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। र तपाईँले किनेको कम्पनी, सेयर किनेको कम्पनी राम्रो हुनु पर्यो, रिटर्न्स दिन सक्ने हुनु पर्यो। त्यसको काइन्ड अफ भन्दाखेरि त्यो कम्पनीको हेल्थ कस्तो छ त, कम्पनीको स्वस्थ कम्पनीको तपाईँले किन्नुभयो सेयर भने त त्यसले तपाईँलाई प्रफिट देला। तर तपाईँले किनेको कम्पनी अलरेडी बिरामी कम्पनी छ, राम्रोसँग काम गर्न सकेको छैन, प्रफिट दिन सकेको छैन, त्यो कम्पनीको अर्निङ छैन, आफै घाटामा जाँदैछ भने त्यस्तो कम्पनीको स्टक तपाईँ किन्न पुग्नुभयो भने तपाईँ पक्का पनि घाटामा पर्नुहुन्छ। त्यसको लागि नै चाहिने हो यो फन्डामेन्टल एनालाइसिस। प्राइमेरी मार्केट आइपिओ किन्दा त तपाईँले फन्डामेन्टल एनालाइसिस गरिराख्नु आवश्यक छैन, किनभने 100 रुपियाँ दरमा अहिले आइपिओ पाइन्छ सामान्यतया नेपालमा। यदि बुक बिल्डिङमा गएको कम्पनी छैन, प्रिमियम लागू भएको छैन भने जेनरली 100 रुपियाँको दरले पाइन्छ। त्यसमा घाटा हुने चान्स एकदमै कम हुन्छ। तर दोस्रो बजारमा त तपाईँले एकदम सोचेर मात्र स्टक किन्नुपर्ने हुन्छ, किनभने दोस्रो बजारमा त त्यस कुनै पनि स्टकको, कुनै पनि कम्पनीको स्टकको प्राइस चाहिँ हाई भइसकेको हुनेछ। त्यो कुराको लागि तपाईँले फन्डामेन्टल एनालाइसिस सिक्नुपर्ने हुन्छ। अब फन्डामेन्टल एनालाइसिस भनेको के त भन्दाखेरि, फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ के त भन्दा कुनै पनि कम्पनीको धितोपत्र बोर्डमा सूचीकृत कम्पनीको अवस्था, आर्थिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, त्यस कम्पनीको सुशासन कस्तो छ, त्यसले कति नाफा कमाइरहेको छ,
र हामीलाई भोलि हामीले त्यो कम्पनीको स्टक किन्दा कति बोनस दिन सक्छ, डिभिडेन्ड दिन सक्छ भन्ने कुराको विचार गर्नु नै, मेजरमेन्ट गर्नु नै फन्डामेन्टल एनालाइसिस हो। समग्रमा भन्दा कम्पनीको अवस्था कस्तो छ, कम्पनीका सञ्चालकहरू कस्ता छन्, कम्पनीको लगानी कति छ, कम्पनीमा संस्थापकहरूको लगानी कति छ, पब्लिकको लगानी कति छ, त्यसपछि त्यसले हामीले किनेको पैसाबाट कति नाफा कमाइरहेको छ, कम्पनीले राम्रोसँग काम गरिरहेको छ कि छैन, अनि कम्पनीले सही ठाउँमा पैसा लगानी गरेको छ कि छैन, ती कुराहरू सबै हेरेर अहिले कम्पनीकोमा भएको, अहिले तपाईँले किन्न लागेको कम्पनीको बजारको मूल्य धेरै अत्यधिक ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ कि, मूल्य चाहिँ ठिकै छ कि कस्तो छ भनेर पत्ता लगाउनको लागि पनि तपाईँले कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने हुन्छ। अब नि फन्डामेन्टल एनालाइसिस गरिसकेपछि अब तपाईँलाई थाहा हुन्छ कुनै कम्पनी, सपोज तपाईँले एउटा कुनै ए भन्ने कम्पनीको सेयर किन्न लाग्नु भने त्यसको बजार मूल्य कति छ, वास्तवमा त्यो कम्पनीको हुनुपर्ने वास्तविक मूल्य कति हो। अब अहिलेको बजार मूल्यमा किन्दा तपाईँले त्यसबाट फाइदा लिन सक्नुहुन्छ कि हुँदैन, त्यो कम्पनीको ग्रोथ कस्तो भइरहेको छ, पहिलाभन्दा प्रगति गर्दै गएको कम्पनी हो कि झन् उसको प्रगति चाहिँ कमजोर हुँदै गइरहेको कम्पनी हो कि प्रगति नै गर्न नसकेको कम्पनी हो कि, अब त्यसका सञ्चालकहरूले राम्रो भिजन लिएर अगाडि बढिरहेका छन् कि छैनन्, तपाईँसँग अब उसले चाहिँ पब्लिकको पैसा लिएर अब आइपिओ निष्कासन गर्दा पब्लिकबाट पैसा कलेक्सन गरेको हुन्छ, त्यो पैसा सही रूपमा सदुपयोग गरेको छ कि छैन, त्यसबाट कति नाफा कमाएको छ, यी सब कुरा हेरेपछि मात्र तपाईँले सेयरमा लगानी गर्नुपर्ने हुन्छ। र राम्रो कम्पनी, ठिक्कको कम्पनी जुन ओभर भ्यालुड भएको छैन, अझै पनि पैसा हाल्दाखेरि त्यसको ग्रोथ हुने चान्स छ, क्यापिटल गेन गर्न तपाईँले सक्नुहुन्छ भन्ने चान्स भयो भने मात्र तपाईँले दोस्रो बजारमा लगानी गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, दोस्रो बजारमा लगानी गर्नलाई तपाईँले धेरै अध्ययन गर्नुपर्छ। तपाईँले अध्ययन बिना आफूले कुनै पनि कम्पनीको बारेमा जानकारी बिना लगानी गर्नुभयो भने तपाईँलाई त्यसबाट फाइदा नै हुन्छ भन्ने छैन। र त्यसैले संयोगवश कहिले काहीँ लक्कीली तपाईँलाई फाइदा पनि होला त्यसरी हचुवाको भरमा लगानी गर्दा, तर समग्रमा भन्दा तपाईँ फाइदामा जान सक्नुहुन्न। त्यसैले कम्पनीको बारेमा डिटेल स्टडी गर्नु यो फन्डामेन्टल स्टडी हो, फन्डामेन्टल एनालाइसिस हो, यो चाहिँ गर्नु आवश्यक हुन्छ। अब फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस दुई प्रकारको एनालाइसिस गरिन्छ जेनरली दोस्रो बजारमा प्रवेश गर्दा। फन्डामेन्टल एनालाइसिसले चाहिँ जेनरली कम्पनीको अवस्थाको बारेमा अध्ययन गर्छ भने टेक्निकल एनालाइसिसले चाहिँ बजारको अवस्थाको बारेमा मात्र अध्ययन गर्छ। टेक्निकल एनालाइसिसले चाहिँ बजारमा कुनै पनि कम्पनीको स्टकको डिमान्ड एन्ड सप्लाई कस्तो छ, डिमान्ड र सप्लाईको आधारमा त्यसले मूल्य कता जान्छ होला भनेर निर्धारण गर्नु चाहिँ टेक्निकल एनालाइसिस हो भने कम्पनीको वास्तविक अवस्था बुझ्नु नै फन्डामेन्टल एनालाइसिस हो। अब यहाँ हेर्न सक्नुहुन्छ कि फन्डामेन्टल एनालाइसिसको बारेमा, फन्डामेन्टल एनालाइसिस इज अ मेथड अफ डिटरमाइनिङ अ स्टक्स रियल अर फेयर मार्केट भ्यालु। कुनै पनि कम्पनीको रियल मार्केटको मूल्य कति हुनुपर्ने, अहिले कति छ, यही रियल मार्केट भ्यालु भएको कम्पनीको मूल्य तपाईँले त्यो मूल्यमा कुनै कम्पनीको स्टक पाउनुभयो भने र किन्नुभयो भने त्यसबाट तपाईँलाई फाइदा हुने चान्स छ। अलरेडी ओभर भ्यालुड कम्पनीको स्टक तपाईँ किन्नुहुन्छ भने त्यसबाट तपाईँलाई घाटा जाने ग्यारेन्टी जस्तै हुन्छ। त्यही भएर तपाईँले यो कुरा बुझ्न फन्डामेन्टल एनालाइसिस गर्नु पर्यो। अर्को कुरा, फन्डामेन्टल एनालिस्ट search for stock that are currently trading at price that are higher or lower than their real price. फन्डामेन्टल एनालिस्टहरूले कुनै पनि कम्पनीको प्राइस हायर छ कि लोअर छ, रियल प्राइस भन्दा हायर छ या लोअर छ भनेर पत्ता लगाउँछन् र जुन रियल प्राइस भन्दा लोअर भएको प्राइस भएको कम्पनीको स्टक तपाईँले किन्न सक्नुभयो भने त्यसबाट तपाईँलाई फाइदा हुने चान्स बढी हुन्छ। If the fair market value is higher than the market price, the stock is deemed to be undervalued and a buy recommendation is given. कुनै पनि कम्पनीको अहिलेको बजारको मूल्य, स्टकको बजारको मूल्य चाहिँ रियल प्राइस भन्दा कम छ भने त्यस्ता कम्पनीलाई हामी अन्डरभ्यालुड कम्पनी भन्छौँ र त्यस्ता कम्पनीको स्टक चाहिँ हामीले सेयर चाहिँ किन्नुपर्ने पर्छ फाइदाको लागि। In contrast, technical analysts ignore the fundamentals in favor of studying the historical price trends of the stock.
अब टेक्निकल एनालिस्टले चाहिँ के गर्छन् भने फन्डामेन्टललाई ध्यान दिँदैनन्, फन्डामेन्टल एनालाइसिस इग्नोर गर्छन् र मात्रै के भन्छ टेक्निकलले भनेदेखि हिस्टोरिकल ट्रेन्ड अफ प्राइस के छ भनेर शेयर बजारमा एउटा भनाइ छ, हिस्ट्री रिपिट्स इट्सेल्फ, हिस्ट्री चाहिँ दोहोरिरहन्छ भन्ने भनाइ छ। तर यो सधैँ हुन्छ भन्ने छैन, तर म्याक्सिमम टाइममा यो चाहिँ हुन्छ। त्यसैले हिस्ट्री रिपिट्स इट्सेल्फ, हिस्ट्री चाहिँ इतिहास दोहोरिन्छ भन्ने सिद्धान्तको आधारमा टेक्निकल एनालाइसिस गर्ने गरिन्छ र त्यसमा डिमान्ड र सप्लाईलाई मात्र हेरिन्छ, कम्पनीको आधारभूत पक्षलाई त्यसमा ध्यान दिन्छ। अब त हामी जाउँ फन्डामेन्टल एनालाइसिस गर्दा तपाईँले कुन कुन कुरा हेर्ने त कम्पनीको। हेर्नुहोस्, यहाँ मैले केही लिस्टिङ गरेको छु, थोरै मात्रै छन्। यहाँ फन्डामेन्टल एनालाइसिस तपाईँले डिटेल गर्नुहुन्छ भने त्यसमा हेर्नुपर्ने कुराहरू धेरै हुन्छन्, हेर्नुपर्ने कम्पोनेन्ट्सहरू धेरै हुन्छन्, तर मैले यहाँ 5वटा मात्र कम्पोनेन्ट्स राखेको छु आजको लागि। बाँकी कम्पोनेन्ट्सको बारेमा म अर्को भिडियोमा फेरि चर्चा गर्नेछु। पेड अफ क्यापिटल, इपिएस, पी रेसियो, त्यसपछि नेट प्रफिट र एनपिएल, नन पर्फर्मिङ लोन, यी कुराहरूलाई मात्र ध्यान दिन सक्नुभयो भने पनि तपाईँले कम्पनी एनालाइसिस गर्न धेरै सहयोग हुन्छ र कम्पनीको जेनरल वित्तीय अवस्था कस्तो छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसैले आज हामी यी 5वटा की कम्पोनेन्ट्स अफ फन्डामेन्टल एनालाइसिसलाई मात्र कुरा गर्नेछौँ। अरू धेरै कम्पोनेन्ट्सहरू छन् जुन हामी नेक्स्ट भिडियोमा कुरा गरौँला। एकै दिन धेरै गर्दा भिडियो पनि लामो हुने गर्छ। अब पेड अफ क्यापिटल भनेको के हो त? अब पेड अफ क्यापिटल भनेको चाहिँ कुनै पनि कम्पनी स्थापना गर्दाखेरि अथवा स्थापना गरिसकेपछि पनि कम्पनीको टोटल चुक्ता पुँजी कति छ, कति लगानी गरेर त्यो कम्पनी स्थापना भएको छ र त्यो कम्पनीको लगानीमा सञ्चालकहरूको कति प्रतिशत लगानी छ, त्यसपछि पब्लिक सेयर होल्डरको कति प्रतिशत लगानी छ, त्यो कुराहरू चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो। अब पेड अफ क्यापिटल राम्रो भएको कम्पनी चाहियो हामीलाई, धेरै अत्यधिक पेड अफ क्यापिटल भएको पनि हुनु भएन र थोरै पेड अफ क्यापिटल भएको कम्पनी पनि हुनु भएन। र थोरै पेड अफ क्यापिटल छ भने थोरै पैसाले कति धेरै नाफा कमाउन सक्छ, कति राम्रो लगानी गर्न सक्छ र त्यो भएकोले एभरेज पेड अफ क्यापिटल हामीले भएको कम्पनी हेर्नु पर्यो। कम्पनीले कति लगानी गरेर कम्पनी इस्टाब्लिस गरेको छ, त्यसका प्रोमोटरहरूले त्यो कुरा हेर्नु नै पेड अफ क्यापिटल हो। त्यसपछि इपिएस भन्छौँ। इपिएस भनेको अर्निङ पर सेयर। अर्निङ पर सेयर भनेको कति हो त भन्दाखेरि कम्पनीले कुनै पनि अहिले हाम्रो नेपालमा चाहिँ त्रैमासमा 3-3 महिनाको फरकमा कम्पनीले रिपोर्ट निकाल्नु पर्ने हुन्छ र कम्पनीले निकालेको रिपोर्टमा 3-3 महिनाको अवधिमा अथवा 3 महिना, 3 महिनापछि 6 महिना, 6 महिनापछि 9 महिना र 12 महिनामा उनीहरूले रिपोर्ट निकाल्छन् है। जस्तो असार साउन भदौको रिपोर्ट 3 महिनाको निकाल्नु पर्ने हुन्छ, असोज भरिमा निकाल्छन्। त्यसपछि असोज कार्तिक मङ्सिर पुस, त्यसरी 4-4 महिनाको रिपोर्ट चाहिँ 4-12 क्वार्टरली रिपोर्ट भनेपछि 4 मन्थ्सको भयो। यसरी रिपोर्ट निकालेको हुन्छन्। कम्पनीले त्रैमासिक रूपमा निकालेको रिपोर्टलाई अध्ययन गरेर त्यो रिपोर्टमा कम्पनीले कति प्रफिट कमाएको छ त भनेर, कति प्रफिट कमायो र त्यो कम्पनीको कति सेयर छ जम्मा, टोटल इन्कम अफ द कम्पनी इज डिभाइडेड बाई द टोटल नम्बर अफ सेयर्स। त्यसो गरेपछि हाम्रो इपिएस निस्किन्छ। इपिएस भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो कम्पनीले कमाएको पुरै नाफा कति हो र त्यो कम्पनीले कमाएको नाफालाई जम्मा सेयरको सङ्ख्याले भाग गरेपछि निस्कने अर्निङ नै इपिएस, अर्निङ पर सेयर हो। अर्निङ पर सेयर भनेको एक सेयरले कति कमाइ छ त कुनै पनि कम्पनीको। जस्तै कुनै कम्पनीको इपिएस 50 छ भनेदेखि एउटा सेयर बराबर 50 रुपियाँ त्यसले नाफा गरेको छ है भन्ने बुझिन्छ, त्यो राम्रो कम्पनी हो भन्नुपर्छ हैन। र कुनै कम्पनीको इपिएस 1, 2, 3, 4, 5, 10 छ भने हामीले बुझ्नुपर्छ कम्पनीको कमाइ खासै राम्रो छैन। त्यसैले हायर द इपिएस बेटर द कम्पनी भन्न सक्छौँ। इपिएस राम्रो भएको कम्पनी हामीले, धेरै भएको कम्पनी चाहिँ हामीले रोज्नुपर्ने हुन्छ। अहिले त इपिएस मात्र हामीले नहेरिकन हामीले हेर्नुपर्ने अझ डिइपिएस भन्न थालेका छौँ। डिइपिएस भनेको चाहिँ कुनै कम्पनीले कमाएको इपिएस त भयो, सबै इपिएस उसले कमाएको अब सेयर लगानीकर्तालाई उसले डिस्ट्रिब्युट गर्न सक्दैन। त्यसैले
इपिएस भनेको चाहिँ डिस्ट्रिब्युटेबल अर्निङ पर सेयर भन्न थालिएको छ। यो डिस्ट्रिब्युटेबल अर्निङ पर सेयर चाहिँ कति छ कम्पनीको त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले इपिएस हायर भएको कम्पनीहरू हामीले चुज गर्नुपर्ने हुन्छ। अब दोस्रो छ पिई रेसियो। पी रेसियो भनेको प्राइस टु अर्निङ रेसियो भन्छौँ हामी। प्राइस अर्निङ टु अर्निङ रेसियो भनेको चाहिँ के हो त भन्दाखेरि कम्पनीले कति लगानी गर्नुपर्छ त। जस्तो कुनै कम्पनीले 1 रुपियाँ कमाउनको लागि कति लगानी गर्नुपर्छ त, त्यसलाई चाहिँ हामी पी रेसियो भन्छौँ। यहाँ हेर्नुहोस् त, द प्राइस टु अर्निङ रेसियो, पी रेसियो इज द रिलेसन बिट्विन अ कम्पनी सेयर प्राइस एन्ड अर्निङ पर सेयर। कम्पनीको सेयर प्राइस अहिले कति छ, अहिले हाल जस्तो कुनै कम्पनीको अहिले दोस्रो बजारमा 500 रुपियाँमा सेयर किनबेच भइरहेछ भनेदेखि एन्ड अर्निङ पर सेयर इपिएस कति छ, त्यो कम्पनीको इपिएस कति छ त, त्यो पनि हेर्नुपर्ने हुन्छ। र यसरी रिलेसन ओके देखाइसकेपछि कम्पनीजको सेयर प्राइस र पर सेयर अर्निङ बिचमा रेसियो निकालिन्छ। त्यसलाई नै हामीले चाहिँ पिई रेसियो भन्ने गर्छौँ। इट डिनोट्स what the market is willing to pay for a company's okay profits। कम्पनीको प्रफिटको लागि मार्केटले कति पैसा खर्च गर्नुपर्छ त, त्यो कुरा चाहिँ पी रेसियोले बुझाउँछ। तर अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने इपिएस चाहिँ हाई भएको कम्पनी हामीले रोज्नु पर्यो। हेर्नु है, ध्यान दिनु है, इपिएस चाहिँ हाई भएको कम्पनी रोज्ने, अनि पी रेसियो चाहिँ कम भएको कम्पनी हामीले रोज्नु पर्ने हुन्छ। पी रेसियो जेनरली 15 सम्म पी रेसियो भएको कम्पनीहरूलाई ठिक्कको कम्पनी मान्छौँ, र अहिले नेपालको कन्टेक्स्टमा हेर्ने भने पी रेसियो 20 सम्म भएको कम्पनीहरूलाई पनि लिने गरिन्छ। प्राइस अहिले बुल मार्केट भएको जेनरली 15, पी रेसियो 15 सम्म भएको भयो भने चाहिँ त्यसलाई युनिभर्सली स्ट्यान्डर्ड पी रेसियो भनेर मान्न सक्छौँ। 10-15 भएको कम्पनी भयो भने बेस्ट हुन्छ। अहिलेको बुल मार्केटमा त 10-15 पी रेसियो भएका कम्पनीहरू पाउनै गाह्रो छ। अब नेट प्रफिट, अर्को कुरा नेट प्रफिट भनेको चाहिँ के हो त भन्दा द एक्चुअल प्रफिट अफ द कम्पनी आफ्टर ओके सेपरेटिङ द एलोकेटिङ द वर्किङ एक्सपेन्सेस। कम्पनीको काम गर्दा लाग्ने खर्चहरू कटाएर बाँकी रहेको टोटल कम्पनीको इन्कमलाई नै हामी नेट प्रफिट भन्ने गर्छौँ। जस्तो कम्पनीले प्रफिट त धेरै कमाउँछ, तर त्यहाँ कर्मचारीहरू पाल्नु पर्यो, कम्पनीले घर भाडा तिर्नु पर्ला, अन्य टेक्नोलोजिकल सपोर्टको लागि खर्चहरू हुन्छन्, एडभर्टिजमेन्टको लागि खर्चहरू हुन्छ। ती सारा खर्चहरू कटाइसकेपछि बाँकी भएको प्रफिटलाई नै नेट प्रफिट भनिन्छ। ग्रस प्रफिटबाट खर्चहरू कटाएर बाँकी रहेको प्रफिटलाई नेट प्रफिट भन्ने गरिन्छ। अब हामीले एउटा त्रैमासमा कम्पनीले कति प्रफिट कमाइरहेछ, 1 वर्षमा कति प्रफिट कमाइरहेछ, त्यो नेट प्रफिट पनि हामीले हेर्नुपर्ने हुन्छ। र कम्पनी चुज गर्दाखेरि राम्रो प्रफिट कमाएको कम्पनीहरू, अब राम्रो प्रफिट कसलाई भन्ने, फेरि अब हामीले नेट प्रफिट राम्रो भएका कम्पनी कसलाई भन्ने भन्दा त्यसमा हामीले कम्प्यारेटिभली हेर्नुपर्ने हुन्छ। जस्तो ब्याङ्कहरूको हेर्नु पर्यो भने तपाईँले ब्याङ्क बिच कम्पेयर गर्नुहोस्, कुन चाहिँ ब्याङ्कको सबैभन्दा राम्रो छ, त्यहाँबाट पत्ता लाग्छ। अब लाइफ इन्सुरेन्सको हेर्नुभयो भने तपाईँले लाइफ इन्सुरेन्सको हेर्नुहोस्, कुन लाइफ इन्सुरेन्सको कति छ। त्यसै गरी हाइड्रोको हेर्नुहुन्छ भने हाइड्रो बिच कम्पेयर गर्नुहोस्, कुन चाहिँको राम्रो छ। यसरी नेट प्रफिट हामीले अथवा इपिएस हेर्न पनि सक्छौँ। सेम सेक्टरका कम्पनीहरूलाई कम्पेरिजन गरेर हेर्ने र त्यसमध्ये जुन राम्रो छ त्यसलाई चाहिँ हामी बेस्ट कम्पनी मान्न सक्छौँ। त्यसपछि एनपिएल भनेको नन पर्फर्मिङ लोन। नन पर्फर्मिङ लोन भनेको के त भन्दाखेरि नन पर्फर्मिङ लोन भनेको कुनै पनि कम्पनीले लोन लगाएको हुन्छ। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरू, ब्याङ्कहरू, फाइनेन्सहरू, माइक्रो फाइनेन्सहरूले यिनीहरूले लोन सर्वसाधारणको लागि ऋण दिएका हुन्छन्। र त्यसरी दिएका ऋणमध्ये जुन ऋण चाहिँ समयमा ऋणको ब्याज तथा साउँ किस्ता चाहिँ उठेको हुँदैन, हामी इएमआई भन्छौँ नि, इएमआई टाइममा पे गरेको हुँदैन, त्यसरी नन पर्फर्मिङ लोन जुन जसको इन्ट्रेस्ट आर क्यापिटल दुवै प्रिन्सिपल एमाउन्ट र इन्ट्रेस्ट
तिरिएको छैन समयमा, त्यो नतिरेकोलाई चाहिँ हामी नन पर्फर्मिङ लोन भन्छौँ। र कुनै पनि कम्पनीको सेयर हामीले किन्नु अगाडि नन पर्फर्मिङ लोन चाहिँ नभएको अर्थात् नन पर्फर्मिङ लोन कम भएको कम्पनीको सेयर किन्नुपर्ने हुन्छ। आफै ऋणमा डुबेको कम्पनी छ भने अथवा के अरे आफूले लगानी गरेको ऋण उठाउन नसकेको कम्पनी छ भने त्यसले हामीलाई बोनस तथा डिभिडेन्ड देला भनेर आश गर्नु हुँदैन। जब कुनै कम्पनीले बोनस तथा डिभिडेन्ड हामीलाई दिन सक्दैन त्यसको मार्केट प्राइस बिस्तारै घट्दै जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले एनपिएल कम भएको कम्पनीको हामीले सेयर किन्नुपर्ने हुन्छ। अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त एनपिएल कुनै कम्पनीको एनपिएल 5 अर 5 भन्दा माथि पुग्यो भने त्यो कम्पनीले लगानीकर्तालाई बोनस वितरण गर्नै पाउँदैन। त्यसैले 5 भन्दा कम एनपिएल भएको कम्पनी चाहियो। अब 5 को नजिकै पुगेका कम्पनीहरू एनपिएल 5 को नजिकै छ भने पनि त्यस्ता कम्पनीहरूलाई 5% को नजिक छ भने त्यस्तो कम्पनी पनि हामीले चुज गर्नु भएन। एनपिएल हुँदै नभएको 0 समथिङ भएको अथवा 1, 2 सम्म भएका कम्पनीहरूलाई हामीले हेर्न सकिन्छ। राम्रो कम्पनीहरू भरिसक्कै एनपिएल कम भएका कम्पनीहरूमा हामीले लगानी गर्नुपर्छ, जसले गर्दा हाम्रो लगानी सुरक्षित हुने चान्स हुन्छ। हामीले त्यो कम्पनीबाट डिभिडेन्ड पाउँछौँ, त्यसको प्राइस दोस्रो बजारमा स्टकको प्राइस बढ्दै जाने सम्भावना हुन्छ। ल साथीहरू, आज मैले तपाईहरुलाई कि कम्पोनेन्ट्स अफ फन्डामेन्टल एनालाइसिस अन्तर्गत 5 वटा कम्पोनेन्टहरुको पेड अफ क्यापिटल, इपीएस, पी रेशियो र पी रेशियो, नेट प्रॉफिट र एनपीएल को बारेमा कुरा गरे। अब फन्डामेन्टल एनालाइसिस हेर्दाखेरि अब तपाईले यो चाहिँ कहाँ हेर्ने भन्नु होला। तपाईले फन्डामेन्टल एनालाइसिस हेर्नको लागि कुनै पनि कम्पनीले क्वार्टरली प्रस्तुत गरेको रिपोर्ट चाहिँ उनीहरूले निकालेका हुन्छन्। प्रत्येक क्वार्टर सकिन साथ उनीहरूले रिपोर्ट निकालेका हुन्छन्। त्यो रिपोर्ट चाहिँ तपाईले हेर्नु पर्यो। ती रिपोर्टमा यी कुराहरू सबै उल्लेख गरिएको हुन्छ र कम्पनीको रिपोर्ट हेर्नको लागि तपाईले अहिले कम्पनीको वेबसाइटमा रिपोर्टहरू निकालिएको हुन्छ, त्यहाँबाट रिपोर्ट हेर्न सक्नुहुन्छ। नत्र शेयर संसारमा पनि कम्पनीका रिपोर्टहरू राखिएको हुन्छ। अहिले त विभिन्न वेबसाइटहरू छन् जसमा रिपोर्टहरू राखिएको हुन्छ। त्यसरी तपाईले रिपोर्ट खोजेर हेर्नुस् र रिपोर्ट हेरिसकेपछि यी कुराहरूमा ध्यान दिएर कम्पनी एनालाइसिस गरेर तपाईले शेयर किन्नुभयो भने तपाईले शेयरबाट फाइदा लिन सक्नुहुन्छ। अन्यथा तपाईले शेयरबाट फाइदा लिन सक्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले शेयर किन्नुभन्दा पहिला तपाईले पढ्नुस्, बुझ्नुस्, त्यो कम्पनीको बारेमा विस्तृत जानकारी लिएर मात्र शेयर किन्नु होला। एउटा वारेन बफेटले भन्ने गरेका थिए, के भन्थे उनी भनेदेखि you get in loss in share market because you invest on it without knowing about it। तपाईले थाहै नपाए कुनै पनि कम्पनीको बारेमा जानकारी नलिकन तपाईले लगानी गर्नुहुन्छ भने तपाई डुब्नुहुन्छ। उहाँको भनाइको सार यही हो। त्यसैले तपाई बुझ्नुस्, पहिला पढ्नुस्, लगानी गर्नुभन्दा अगाडि बुझ्नुस्। 2-4 दिन ढिलो लगानी गरेर केही बिग्रिदैन। अझै तपाईले राम्रोसँग बुझेर अध्ययन गरेर सही कम्पनीमा सही लगानी गर्नुभयो भने त्यसबाट तपाईले राम्रो रिटर्न पाउन सक्नुहुन्छ। यति भन्दै आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। त्यसभन्दा पहिला तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै मात्र यस च्यानललाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल बटन दबाएर अल अप्सनमा राख्न नबिर्सनु होला, जसले गर्दा नयाँ नयाँ भिडियो आउने बित्तिकै तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।